आज चाहिँ हामी धनगढी कैलालीमा छौँ। यहाँबाट चाहिँ हामी अछामको लागि चाहिँ हिँडेको। अछामको यात्रा हाम्रो लगभग हामी छ दिनको लागि यहाँबाट निस्केको छौँ। मेरो पनि फर्स्ट टाइम हो, त्यो भएकोले चाहिँ म एकदमै एक्साइटेड छु। अब म बाटोमा चाहिँ त्यताको सिनेरीहरू खिच्दै जानेछु। खत्तरिया क्रस गरेर गोदावरीको चाहिँ जङ्गलमा छौँ। एकदम रमाइलो छ बाटो, राजधानी बन्ने जङ्गल यही हो। राजधानी बन्ने जङ्गल अहिलेको राजधानी सुदूरपश्चिम। हजुर, हामी चाहिँ जाँदैछौँ। हजुर, आजको यात्रा चाहिँ एकदम रमाइलो हुनेवाला छ। म चाहिँ एकदम खुसी छु। धेरै जिल्ला त डुलिएको छैन, त्यही पनि अब 41-42 जिल्ला चाहिँ डुलिएको थियो, आज चाहिँ 2 जिल्ला थपिँदैछ। खुसी छु म। हजुर, ल हामी चाहिँ गोदावरी आइपुग्यो। खत्तरिया पछाडि चाहिँ जङ्गल क्रस गरेर गोदावरी भन्ने ठाउँ हो कैलालीको। अब यहाँबाट हामी ठ्याक्कै यता मोडियौँ। अब यो कता जान्छ त? अब हामी डोटी अछाम गोदावरी पुल आइपुग्यो है। ओके, यो बाटोले 9 जिल्ला पक्रिन्छ। अब हामी मुख्य हाइवेबाट चाहिँ मुख्य हाइवेबाट चाहिँ यता हामी सब हाइवेतिर आयौँ। पहाडको चाहिँ 9 जिल्लाहरू चाहिँ यहाँबाट जान्छ अरे हाम्रो दाइले भन्नुभएको। यहाँ चाहिँ अब हाम्रो मास्तिर यो सुदूरपश्चिमको जिल्लाहरू पहाडी जिल्ला जाने बाटोमा छौँ। यहाँ मैले अलिकति भोइस ओभर गर्नु पऱ्यो, किनभने यहाँनिर चाहिँ हाम्रो ड्राइभर दाइले चाहिँ म्युजिक लाउडली लगाइरहनु भएको थियो, त्यही भएर है साथीहरू। मलाई त यसरी नै अगाडि गइरहेछौँ पहाडको बाटोमा। बाटो त्यस्तै हो है, अब बाङ्गो टिङ्गो त्यस्तै छ बाटो, घुमाउरो त्यसरी नै हामी गइरहेको छौँ। त्यो रमाइलै छ बाटो यतिको। जे होस्, यो अब पहाडको घुमाउरो बाटोहरू यसरी जाँदाखेरि रमाइलो भयो। भिडियो चाहिँ अलिअलि हल्लिरहेको छ साथीहरू, किनभने गाडीमा अब बसेर खिच्दाखेरि यस्तै हुन्छ। त्यही पनि मैले भरसक यसलाई चाहिँ कन्सटेन्टली राख्ने प्रयास गरिरहेको छु। यसरी हामी अगाडि जाँदैछौँ, गाडीहरू अलिअलि हिँडिरहेछ है। गाह्रै छ बाटो, तर अलिकति रमाइलो पनि लागिरहेछ मलाई त। बुढीतोला होइन, बुढीतोला आउन लाग्यो। हामी चाहिँ यहाँ हिँडै छौँ है। वाउ, बुढीतोला ल हे ल, यस्तो छ सुदूरपश्चिमको बाटो। तर राम्रो रहेछ यता पनि, पहाडतिर जाने बाटोहरू पनि राम्रै लाग्छ मलाई त। सबै जिल्लामा त यस्तो छैन होला। मेन रोड चाहिँ
भयो गाउँ गाउँ जाने चाहिँ कच्ची बाटो भयो हो। आइपुग्यो हामी कैलालीको पितौला। यहाँबाट फेरि हामी अगाडि लाग्यौँ, यात्राको क्रम चाहिँ जारी छ। त बाटोमा यस्तो छ घरहरू, मान्छे मरेको दाइ सबै यतातिर त बोट बिरा चाहिँ टुप्पा टुप्पामा यो रोड बनाउँदा हो सर यो के अरे धनगढी हाइवे छ नि हजुर यो त नेपालको सबसे महँगो हाइवे महँगो लेन्थको हिसाबले यो भौगोलिक हिसाबले पनि ऊ भएको होला यो त एउटा बस त बलले छिर्दो रहेछ है यति गाह्रो हुने के ल महेन्द्रनगरबाट बजाङ जाने बस जाँदैछ है अझै साथीहरू ल मेरो विशेष गरी पूर्वको साथीहरूको लागि खिचेको क्या भिडियो भाइ होइन ल ओ माई गॉड यस्तो बाटो जानुपर्छ हामी ओ डर लाग्यो मलाई त माइ लर्ड डर लाग्यो अब हामीले ओभरटेक गऱ्यौँ तर गाह्रो छ माइ लर्ड गाह्रो छ ल बाटोहरू चाहिँ के भन्छ यो कैलालीबाट सकेर पनि अगाडि बजाङ आइपुगेको छौँ बजाङ भन्छ डोटी डोटी छिरिसकेको छौँ हामी स्टिल बाटोमा छौँ यहाँनिर एकछिन हाम्रो साथीहरू चाहिँ टोयलेट जानुको लागि बिसाउनु भएको छ त्यही भएर यहाँ चाहिँ गाडीभित्रै बसिरहेको छु त्यस्तो भइरहेछ अहिले हामी चाहिँ डोटीमा छौँ अहिले हामी डोटीमा छौँ बाटोमा यसरी रोकेर बसिरहेछौँ टोयलेट
लागि साथीहरू चाहिँ सबैजना जानुभएको छ, म चाहिँ बसिरहेको छु। यस्तो छ साथीहरू बाटो। हामी चाहिँ यहाँ अहिले डोटी आइसकेको छौँ सर। यहाँ यो पसलको बारेमा भनिदिनु न, के छ अरे सर यहाँ? यहाँ टोटली स्पेसल क्युजिन, गतानि डुक्का। डुक्का डुक्का भनेको चाहिँ दाल अरे, गहतको डुक्का। फर्किँदाखेरि चाहिँ यस प्लान गर्नुपर्दा है, अहिले चाहिँ भ्याइएन, बिहानै छ, अब खाना खान मन लागेको छैन। फर्किँदाखेरि चाहिँ यहीँ पछि खाना खाने हामीले प्लान गऱ्यौँ। अब यहाँ सरको स्पेसल रिकमेन्डेसनमा है डोटे आफल बेच्ने बहिनी भिडियो लिउँला एउटा झिल्ली भाइ। हजुर, झिल्ली भनेको के हो? ए यो पोल्थिन के ए पोल्थिनलाई भनेको। ल 100 रुपियाँको भइपुगिहाल्छ हामीलाई झिल्लीमा। कहाँबाट ल्याउनुहुन्छ? ठुलो हुन्छ होइन रुख त, कसरी टिप्नु भनिदिनुहोस्। कहाँ भाग्नुहुन्छ हौ मेरो त? कामको नाम चाहिँ भातखाना, त्यो भातखाना पनि धेरै। कुन जिल्ला पर्छ अरे यो? डडेलधुरा जिल्ला। ठ्याक्कै 12:15 भयो। अब यताबाट डडेलधुरा बजार पुग्न चाहिँ 7 किलोमिटर। यहाँबाट सदरमुकाम पुग्नलाई अब हामी चाहिँ भात काँडामा चाहिँ भात र माछा खाने हो। ल यस्तो छ है ठाउँ। यहाँबाट अब हामी अगाडि जान्छौँ, अछाम पुग्छौँ। मोबाइल चाहिँ ल यो डडेलधुरा जिल्ला आइपुग्यो। यस्तो छ ठाउँ, सिनरी म खिच्दैछु, खाना खाने ठाउँ हो। यहाँबाट अब अगाडि जान्छौँ हामी, अनि हामी अछाम पुग्छौँ।